to Sir Van Diary. Welcome to my show. Hajur, thank you so much, Manu. Bah, kasto lagyo? Nazikbaata tapailai maile ta Barsha Raut jasto pani dekhe. कसैलाई भेट्न जाँदा त राम्रै भएर गइन्छ नि त होइन अनि यस्तो आउनु हुन्थ्यो नि ए ठिकै रहेछ केटी ब्याड कमेन्ट गरिदिनु भयो मलाई रात पनि निन्द लाग्दैन साँच्ची हो प्रोजेक्ट एकदम हिट हुँदा अब मलाई त यो यसमा अफर पाएको थियो त त्यस्तो पनि भइसक्यो मैले त त्यो चिज गुमाएँ जुन मेरो कहिले थिएन तर तिमीले त त्यो चिज गुमायौ जुन तिम्रो मात्रै थियो धेरैजनाले कहाँबाट आउँछ दिदी हजुरलाई यस्तो कुराहरू भन्नुहुन्छ अनि म भन्छु क्या घरमा बसेर फ्यामिलीसँग हेर्ने इन्भाइरोमेन्ट पनि छैन टिकटक होइन कहिलेकाहीँ हेरिदिँदा त्यस्तै शब्दहरू प्रयोग गरेको भिडियोहरू आउँछ एउटा कमाउने कुराहरू लाइभमा आउने गिफ्ट माग्ने यो थियो सबैजनाले सबैलाई अब हजुरले पनि हाँस्नुहुन्छ हिँड्नुहुन्छ घुम्नुहुन्छ भित्र पीडा त कसैलाई कसैको थाहै हुँदैन क्या मैले सुनेको हजुर एकलामा हुनुहुन्छ म सिङ्गल मदर होइन हरेक दिन बच्चा ठुलो हुँदा चाहिँ मलाई म राम्रो आमा बन्न सक्छु कि सक्दिनँ म आमा बाबा नै बन्न सक्छु कि सक्दिनँ 13 वर्षको मेरो सर्टिफिकेट च्यातेर मेरो मुखमा फाल्दादेखिको मेरो इगो हो कि म केही लाइफमा गर्छु भनेर होइन कसैको सपोर्ट कसैको साथ त्यो बेला जुन बेला मलाई चाहिएको थियो त्यो मान्छेको मेरो सपोर्ट नपाउँदाखेरि चाहिँ आई हेभ वेस्टेड 10 वर्ष के दाइ त्यो 10 वर्षमा ओ माई गड वाट क्यान आई डु के म के गर्न सक्थेँ होला भन्ने सुन गुमाउँदा खुब मन रोयो अहिले महसुस भयो हिरा लेख्या रहेछ भाग्यमा अब जीवनमा मिङ्गल हुने मन चाहिँ छ कि छैन नमस्कार अनि स्वागत छ तपाईँ नयाँ नयाँ न्युज नेपाल हेर्दै हुनुहुन्छ म शिशिर भण्डारी अर्को एउटा भिडियोको साथमा उपस्थित भएको छु म यति बेला इटहरीमा रहेको छु इटहरीमा रहेर विभिन्न सामाजिक व्यक्तित्वहरू विभिन्न मोटिभेसनल र इन्सपिरेसनल कामहरू गर्ने व्यक्तित्वहरू जसको कामले गर्दाखेरि समाजमा केही प्रेरणा मिलिरहेको छ ती व्यक्तिहरूसँगै टिकटकमा रहेका विभिन्न ट्यालेन्टहरूलाई पनि हामीले चाहिँ हाम्रो नयाँ नयाँ न्युज नेपाल मार्फत तपाईँमा प्रस्तुत गरिरहेका छौँ उहाँहरूको कुरा सुनिरहेका छौँ विभिन्न समयमा विभिन्न मनोरञ्जनात्मक भिडियोहरू बनाउने र टिकटकमा तपाईँले निकै नै रुचाउनु भएको आजको हाम्रो पाहुना हुनुहुन्छ मनु खड्का इटहरीको हुनुहुन्छ र उहाँले यस अगाडिदेखि नै लामो समयदेखि टिकटकमा विभिन्न भिडियोहरू निर्माण गर्दै विशेषतः सामाजिक सचेतना प्रस्तुत गर्ने प्रदान गर्ने भिडियोहरू पनि उहाँका हुन्छन् र रमाइला भिडियोहरू मनोरञ्जनात्मक भिडियोहरू पनि हुन्छन् र विशेषतः पूर्वको र पूर्वाञ्चलको उहाँ पहिलो भेरिफाइड टिकटकर हुनुहुन्छ अर्थात् उहाँको अकाउन्टलाई टिकटकले भेरिफाई गरेको छ पुरा भिडियो हेरेर साथ दिनुहोला मनुका टिकटक सम्बन्धी रमाइला अनुभवहरू र रमाइलो कुराकानी आजको बसाइमा हामी प्रस्तुत गर्छौँ स्वागत गर्छु म टिकटकी सुन्दरी मनु खड्कालाई स्वागत छ थ्याङ्क यू सो मच तपाईँ टिकटकमा जस्तो देखिनु भएको छ त्यति नै राम्रै हुनुहुँदो रहेछ प्रत्यक्ष पनि है धन्यवाद तपाईँको पछिल्लो समय चाहिँ आफूले वेट लुज गरिरहेका भिडियोहरू आउँछन् अनि अझै राम्ररी बन्ने प्रयास हो यस्तो हुँदो रहेछ कि एउटा आमा बनिसकेपछि मान्छेहरूले ए किन यति धेरै मेन्टेन गर्नु पऱ्यो र भन्ने टाइपको हुँदो रहेछ होइन अनि अझ बढी इन्सपायर्ड हुने कि अनि मोटो ज्यान देख्दा नि आफूलाई पनि कस्तो नराम्रो लाग्ने अनि लाइक हुन्छ नि आफूलाई मेन्टेन गरेर हिँड्नुपर्ने रहेछ भन्ने अझ दिमागमा आउँछ अनि यसरी नै चलिरहेछ अहिले अहिले चाहिँ मेन्टेनमा काममा फ्यामिलीमा फोकस नजिकबाट तपाईँलाई मैले त वर्षा राउत जस्तो पनि देखेँ है अलि भन्नुहुन्छ कसैले भन्नुहुन्छ प्राय मेन्सन गर्नुहुन्छ टिकटकमा तपाईँलाई 15 लाख माथिले फलो गरिसक्नु भएको छ होइन यो कति समयको उपलब्धि हो तपाईँको यो अलमोस्ट 2 वर्ष 2 वर्ष भयो भनेपछि त्यो टिकटक सुरुवातको समयदेखि अगाडिदेखि नै तपाईँ टिकटकमा भिडियो प्रस्तुत गर्नुहुन्थ्यो पहिला म्युजिकली हुँदा चाहिँ मैले चलाइनँ जब टिकटक भयो टिकटक भएपछि मात्रै चलाएँ मैले चाहिँ धेरैजनाले चाहिँ म्युजिकली चलाउनु हुँदो रहेछ त्यो एप चाहिँ फेरि मलाई थाहा थिएन अनि मैले टिकटक नै चलाएको के छ मनु खड्काको त्यस्तो जसका कारण यति धेरै 15 लाखले तपाईँलाई पछाइरहनु भएको छ म एकदम लक्की मान्छु मलाई धेरैजनाले माया गर्नुहुँदो रहेछ चाहेको हरेक चिज पाइन्छ भन्ने पनि हुँदैन कहिलेकाहीँ मुखभित्र पसिसकेको चिज पनि भुइँमा झर्ने गर्छ तपाईँको चाहिँ कस्तो प्रकृतिका भिडियोहरू आउँछन् त्यो अब हेरिरहनेलाई थाहा भएकै कुरा हो यो इन्टरभ्यू पक्कै पनि तपाईँको शुभचिन्तकहरूले हेर्नुहुनेछ तपाईँलाई फलो गरेका साथीहरूले हेर्नुहुन्छ होइन त्यो थाहा छ नि यद्यपि बताइदिनुहोस् के प्रस्तुत गरिरहनु भएको हुन्छ तपाईँ टिकटकमा नर्मली सबैजनाले चाहिँ म सबै प्याटर्नको भिडियो बनाउँछु होइन तर मोटिभेसनल भिडियो अनि एउटा फ्यामिली बेस्ड भिडियो जस्तै लाइक त्यस्तै खालको लाइन्सहरू मैले भनिरहेको हुन्छु होइन एउटा सोसियल अवेरनेस भिडियोहरू यस्तै टाइपको भिडियोहरू चाहिँ बढी रुचाउनुहुन्छ 2 वर्ष भयो होइन कतिजना साथीहरू त टिकटकबाट थकाइ लागेर टिकटक
आइडीबाट पलायन पनि भइसक्नु भयो क्या अलिक सुरुवाती समयमा गर्ने तपाईँ चाहिँ उही जोस जाँगरको साथमा उत्तिकै भ्यू अहिले तपाईँको टुकेमा अझै पनि आउँछ होइन यस्तो मलाई चाहिँ कस्तो भने म एउटा काममा फोकस भयो भने म एकदम डेडिकेटेड मान्छे होइन जहिलेसम्म टिकटक एप चल्छ जहिलेसम्म म चलाउन सक्छु होइन म एकदम बेस्ट नै दिन्छु भन्ने लाग्छ कि अनि पहिला जस्तो थियो मेरो होइन अझ बढी इन्करेज हुन्छ अझ धेरै बेटर गर्नुपर्छ भन्ने हुन्छ मलाई लाग्छ अझ धेरै राम्रो गर्न खोज्छु हरेक दिन धेरै हेरेको भिडियोको याद गर्नुहोस् त पहिला इन्डियन फलोवर्स हुँदा चाहिँ धेरै हेरेको भिडियो भनेको 1 बिलियन भ्युज गएको थियो एउटा पेजमा त्यो चाहिँ मेरो मोस्ट लाइक हुन्छ नि अब 1 बिलियन भनेको नट अ जोक एउटा भ्युजमा होइन अनि पछिबाट इन्डिया ब्यान भइसकेपछि भनेको त्यो मेरो आफ्नै आफूले नै लेखेको केही शब्दहरूमा धेरैजनाले बनाइदिनु भएको थियो धेरैजनाले मन पराउनु भएको थियो त्यही हो लेखेको भनेको लाइन मात्रै लेख्नुहुन्छ कि कविता पनि केही कोर्नुहुन्छ अहिले कविता नै चाहिँ लेख्दिनँ दाइ होइन कहिलेकाहीँ आफूलाई केही आफूलाई पढ्दा लेखिँदो रहेछ कि अनि धेरैजनाले कहाँबाट आउँछ दिदी हजुरलाई यस्तो कुराहरू भन्नुहुन्छ अनि म भन्छु क्या आफूलाई कहिलेकाहीँ टुट्नुपर्छ होइन आफू कमजोर हुनुपर्छ यस्तो कुराहरू कति आउँछ कि आफै आउँछ इन्स्टेन्ट आउँछ कुनै त्यस्तो बेस्ट लाइन सुनौँ न म एक दुईवटा अझै सुन्छु तपाईँको मुखबाट अहिले चाहिँ एउटा बेस्ट लाइन सम्झिनुहोस् त मलाई मनदेखि होइन कसैलाई डेडिकेट गर्न मन लाग्दा मन लागेको मेरो जीवनमा मैले पहिलोचोटि मैले लेखेको भनेको चाहिँ मैले त त्यो गुमाएँ जुन मेरो कहिले थिएन मैले त त्यो चिज गुमाएँ जुन मेरो कहिले थिएन तर तिमीले त त्यो चिज गुमायौ जुन तिम्रो मात्रै थियो हजुरको जीवनमा त्यस्तो केही चोटहरू छ जसको कारणले यस्ता मर्मस्पर्शी कुराहरू तपाईँबाट आउँछन् डेफिनेटली सबैको लाइफमा एउटा एउटा पीडा त जसलाई पनि हुन्छ होइन तर त्यसलाई अघि बढ्ने अनि त्यो देखाउने नदेखाउने हुन्छ सबैजनाले मन खड्काले हाँसेको देख्नुहुन्छ रमाएको देख्नुहुन्छ सबैजनाले सबैलाई अब हजुरले पनि हाँस्नुहुन्छ हिँड्नुहुन्छ घुम्नुहुन्छ भित्र पीडा त कसैलाई कसैको थाहै हुँदैन क्या त्यो सबैको लाइफमा एउटा न एउटा चोट जसको पनि हुन्छ जस्तो लाग्छ मलाई चाहिँ मैले सुनेको हजुर एकल आमा हुनुहुन्छ म सिङ्गल मदर होइन अब जीवनमा मिङ्गल हुने मन चाहिँ छ कि छैन कस्तो गुड क्वेसन कसले गर्नुभएको थिएन डेफिनेटली जसको पनि इच्छा हुन्छ होइन एउटा श्रीमानसँग एउटा राम्रो परिवार होस् घुम्न जाऊँ एउटा व्यवहारिक हरेक कुरामा हरेक छोरी मान्छेको हुन्छ क्या त्यो सपना जस्तै अहिले नै भाउजूलाई लिएर आउनु भएको छैन घुम्न जाऊँ मलाई त्यो देख्दा मलाई रमाइलो जसलाई पनि हुन्छ सायद पक्का पनि लेखेको छ होला हतार चाहिँ गरेको छुइनँ हतार गर्नु हुँदैन रहेछ बिस्तारै सोचेर सम्झेर मनु खड्काले गर्ने काम चाहिँ के हो टिकटक बाहेक प्रोफेसनली आइएम अ जर्नलिस्ट होइन म विशेष गरी म इभेन्ट होस्ट गर्छु इभेन्टहरू आफैले पनि गरिरहेको हुन्छु कतिहरू होइन अनि त्यसपछि म त्यसको पार्टमा म मार्केटिङ पनि हेरिरहन्छु कुनै ब्रान्डको प्रमोसन पनि गरिरहेको हुन्छु म अलराउन्डर हो दाइ यही मात्रै हो मेरो जब भन्ने चाहिँ छैन नि विशेष मेरो मनु खड्का बाहेक होइन यो प्रोफेसन बाहेक भनेको चाहिँ म एउटा आमा पनि हो है अनि म मेरो छोरी पनि हेर्छु आमा चाहिँ कतिको राम्रो आमा हो तपाईँ अहिलेसम्म आफूले आफूलाई कस्तो भनेर मैले रेटिङ गर्न सायद रेटिङ गर्न सकिँदैन होला होइन तर हरेक दिन त्यो बच्चा हेर्दा अनि हरेक दिन बच्चा ठुलो हुँदा चाहिँ मलाई म राम्रो आमा बन्न सक्छु कि सक्दिनँ म आमा बाबा नै बन्न सक्छु कि सक्दिनँ भने चाहिँ मलाई एकदम टेन्सन लाग्छ अनि राम्रो आमा त मलाई छोरीको भोलि भविष्य मैले राम्रो बनाएँ यदि भने म त्यो बेला राम्रो आमा हुन सक्छु होला सायद सुन्दरताको हिसाबमा मनुलाई कतिको तारिफहरू आउँछन् कमेन्ट्सहरू कतिको आउँछन् म नि दाइ टु बी भेरी अनेस्ट मलाई कसैले कति राम्री भन्नुभयो भने मलाई त्यति धेरै केयर लाग्दैन कि छोरी मान्छेले नै भन्नुभयो भने चाहिँ सरी बरु मलाई अलिकति ए हो कि जस्तो लाग्छ नि कुनै छोरा मान्छेले चाहिँ कति राम्री भन्नु भन्ने जातै त हो टाइपको फिल हुन्छ सुन्दरताको हिसाबमा होइन म त्यति नराम्री पनि छैन होला होइन म त्यस्तो वाउ पनि छैन म ठिकठाक छु कि मनु राम्रो जर्नलिस्ट हुनुहुन्छ रेडियो प्रोग्रामहरू हजुर होस्ट पनि गर्नुहुन्छ आज कुनै रेडियो प्रोग्राम होस्टमा शैलीमा मलाई पाहुना बनाउनुहोस् त
अहिले चाहिँ अब रेडियो त्यति धेरै हैन सुन्ने बानी छैन पहिला जस्तो न यदि यो मिस भएको छ मनुको यो हुन्छ नि आरजे आरजे मनु चाहिँ मिस भएको छ भने यो कुरा कसरी राम्रो निकाल्नु भयो धेरै म पहिला रेडियोमा हुँदाखेरि चाहिँ अब टिभीमा हुँदा पो फेस देखिन्थ्यो होइन रेडियोमा अनि पछि टिकटकमा मेरो लाइनहरू सुन्दै जाँदाखेरि हजुर यो रेडियो रिदम भन्नेमा प्रोग्राम गर्नुहुन्थ्यो भन्नुहुन्थ्यो कि अनि पछिबाट त्यो भोइस मिस हुँदो रहेछ अनि उहाँहरूले कतिजना मेरो रेडियोको फ्यानहरूले पनि मलाई फलो गर्नुहुन्थ्यो कि अनि धेरै भयो रेडियो छोडेको पनि तर एभ्री टाइम म एकदम मिस गर्छु होइन किनभने मेरो फर्स्ट टाइम थियो रेडियो म आफूले आफूले प्रेजेन्ट गरेको पनि सो लेट मी ट्राई है हे एभ्री वान यु लिस्निङ रेडियो रिदम 99.7 मेगाहर्ज एन्ड इट्स मी मनु खड्का अनि आज चाहिँ विशेष गरी मसँग एकजना व्यक्तित्व हुनुहुन्छ जुन चाहिँ वान अफ माई फेभरेट भर्सेटाइल भन्न पनि रुचाउँछु र आज विशेष गरी एक घन्टा उहाँहरूसँग म केही कुराकानी गर्नेछु यहाँले कल पनि गर्न सक्नुहुन्छ उहाँहरूसँग प्रत्यक्ष कुराकानी गर्नको लागि सो आज मसँग हुनुहुन्छ शिशिर भण्डारी वेलकम टु माई सो हजुर थ्याङ्क यू सो मच मनु भा कस्तो लाग्यो राम्रो छ एकदम राम्रो छ ठिकै छ है त्यो रेडियोमा नदेखिरहँदाको एक खालको मजा जो लिस्नर हुनुहुन्छ उहाँले प्राप्त गर्नुहुन्छ तपाईँलाई भेटिसकेपछि अर्को खालको परिकल्पना हुन्छ कतिको रेडियोका लिस्नरहरू भेट्न खोज्ने ओर्ने गर्नुभएको छ अनि भेटिसकेपछिको रेस्पोन्स कस्तो रहन्छ यो भन्छु ल दाइ कस्तो भने नि पहिला पहिला रेडियो कान्तिपुरहरू सुन्नुहुन्थ्यो अरे अनि पछिबाट त्यो रेडियोको आवाज भएको मान्छे र प्रत्यक्ष भेट्दा त एकदम के फेस पनि एकदम कस्तो लाग्ने अरे होइन अनि त्यो एक्सपेक्टेसनले आउनुहुन्थ्यो कि अनि कसैलाई भेट्न जाँदा त राम्रै भएर गइन्छ नि त होइन अनि यस्तो आउनु हुन्थ्यो नि ए ठिकै रहेछ केटी यस्तो नराम्रो त होइन रहेछ त्यो एक्सपेक्टेसन हुँदो रहेछ कि सबैजनालाई रेडियोमा बोल्ने मान्छेहरू चाहिँ खासै राम्रो हुन्छ भन्ने चाहिँ धेरैजनालाई नलाग्दो रहेछ कि तर रेडियोमै बोल्नेहरू पनि धेरै राम्रो हुनुहुन्छ टिकटकले के दिएको छ मनुलाई भन्नाले गिफ्टको कुरा गरेँ होइन मैले यो चर्चा माया हुन्छ नि त्यो कुराहरू अनि यो मान्छेले चिन्ने एउटा मौका त्यो कतिको मिलेको छ टिकटकले मलाई अरू चिज दियोस् नदियोस् है मलाई धेरै कुरामा एउटा कुरा भनेको चाहिँ म आफूले आफूलाई स्ट्रङ बनाउने एउटा प्लेटफर्म दिएको छ होइन मलाई धेरैजनाले के भन्नुहुन्छ भने यत्रो फलोअर छ यस्तो छ एउटा म्युजिक भिडियो पनि गरिदिनु यो गर्दैन इट्स माई ओन पर्सनल म्याटर होइन मलाई म्युजिक भिडियो अफर नआएर यो आएर नगरेको पनि होइन तर मलाई म पहिल्यैदेखिको एउटा मिडियामा एउटा फेसमा आउन खोज्ने मान्छे सधैँ पनि केही गरौँ भन्न खोज्ने मेरो एजमा तर त्यो टाइममा मैले नपाउँदाखेरि त्यो प्लेटफर्म कसैको सपोर्ट कसैको साथ त्यो बेला जुन बेला मलाई चाहिएको थियो त्यो मान्छेको मेरो सपोर्ट नपाउँदाखेरि चाहिँ अहिले म यसरी टिकटकमा आउँदा चाहिँ मलाई एउटा मात्रै केही छ भने यस आई डिड भन्ने लाग्छ कि मलाई हो मेरो भोइस त्यो मान्छेसम्म या त्यो व्यक्तिसम्म पुग्यो मेरो फेस त्यो व्यक्तिसम्म पुग्यो मलाई 15 लाखजनाले माया गर्नुभयो जब एउटाले माया नगरे मलाई के हुन्छ र टाइपको फिल हुन्छ कि मलाई टिकटकले दिएको भनेको चाहिँ यही हो भनेपछि तपाईँ कहीँ कसै त्यो बिग्रिएको सम्बन्धबाट खट्किनुहुन्छ जहिले पनि म खट्किनुभन्दा पनि आई हेभ वेस्टेड 10 वर्ष के दाइ त्यो 10 वर्षमा ओ माई गड वाट क्यान आई डु के म के गर्न सक्थेँ होला भन्ने टाइममा चाहिँ सपोर्ट गर्ने कति कुराहरू थिएन मसँग होइन तर अहिले चाहिँ मैले 2 वर्षमा यो सबैजनाले यो भनेको त अदृश्य भनौँ न होइन अब धेरैजनाले धेरै ठाउँबाट सपोर्ट गरेर नै म मोटिभेट भएर आएँ नि त होइन यो टिकटक फिल्डमा मैले अहिलेसम्म म त्याग्न पनि सक्दिनँ साँच्ची भन्नुपर्दा अनि त्यो चाहिँ लाग्छ टिकटकले मलाई दिएको भनेको चाहिँ म एकदम स्ट्रङ हुने एउटा पावर दिएको हो कि पुरानो सम्बन्धको बारेमा कसैले सोधिदियोस् भन्ने लाग्छ कि नसोधिदिए हुन्थ्यो भन्ने लाग्छ मलाई त एकदम नर्मल लाग्छ दाइ म एकदम नर्मल लाग्छ कसैलाई सोध्यो भने नो आइएम सेपरेटेड भनिदिन्छु म होइन आइएम सिङ्गल मदर भनिदिन्छु मलाई एकदम नर्मल लाग्छ धेरैलाई जानकारी पनि छ विषयमा धेरैलाई जानकारी छ तपाईँको लाइफमै चाहिँ यस्तो समय नै पार गरे भन्ने समय पनि रह्यो मलाई त त्यो लाइफको बारेमा एउटा लाइफमा दाइ मलाई होइन सबैभन्दा बढी पीडा कुन बेला लाग्छ भने जब कोही मान्छेसँग मेरो राम्रो थिएन र ल ठिकै छ अब चाहिँ म होइन अब अलग हुँ आफआफ्नो गरौँ भन्दाखेरि चाहिँ सट्ट दराजबाट निकालेर सर्टिफिकेट च्यातेर ल त गरी कसरी खान्छस् खा भनेर त्यो मेरो आमाले मेरो दाइले मेरो म पढ्दादेखिको 13 वर्षको मेरो सर्टिफिकेट च्यातेर मेरो मुखमा फाल्दादेखिको मेरो इगो हो कि म केही लाइफमा गर्छु भनेर होइन र मैले सम हाउ त्यति धेरै गरेको छुइनँ होला होइन तर
त्यो त्यो पीडाले पनि मलाई आज एकदमै मलाई लाइक हुन्छ नि एकदम ब्रोकन बनाउँछ क्या. त्यो सर्टिफिकेट मसँग नभएर के भयो त होइन, मैले फिजिकली म केही गर्न सक्छु भनेर देखाउन सकेँ भने मलाई सर्टिफिकेट पनि काम होइन. भोलि त्यो सर्टिफिकेट त म दुई दिनमा बनाउन सक्छु नि त. त्यो कुराले म एकदम इगोइस्टिक मान्छे होइन, मलाई एकदम इगो थियो क्या. मैले केही गर्नुपर्छ यो मान्छेलाई या ती मान्छेहरूलाई जसले मलाई नराम्रो गरे नराम्रो भने भन्ने तरिकाले. त्यही भएर टिकटकलाई मैले केही गर्न नसके पनि टिकटकले मेरो लाइफमा धेरै चिज गर्यो. एउटा नारीले पहिलो घर बिग्रेपछि अर्को घर बन्न सक्छ भनेर कहिले आशा नगर्नु. जति माया गरे पनि कुनै दिन झगडा पर्दा माया होइन, कुनै व्यवहारिसेलाई साथ दिएको आवाज दिलाउने शब्द बोल्छन्. अघि मैले सोध्नै आँटेको तपाईँले थोरै कुरा पनि कोट्याउनु भयो, यति राम्रै हुनुहुन्छ अहिले त टिकटकमा अलिकति चर्चा पाउने बित्तिकै म्युजिक भिडियोतिर धेरैजना चाहिँ जानुभएको छ, स्थापित पनि भइरहनु भएको छ, काम पनि पाइरहनु भएको छ, चर्चामा हुनुहुन्छ. त्यो सोच हजुरलाई कहिले भएन? त्यो मनबाट इच्छा आएकै छैन के दाइ, त्यो मनबाट छैन. धेरैजनाले भन्नुहुन्छ होइन, अनि कहिलेकाहीँ त त्यो भनेको प्रोजेक्ट जुन छ नि त्यो प्रोजेक्ट एकदम हिट हुँदा अबै मलाई त यो यसमा अफर पायो त्यो त त्यस्तो पनि भइसक्यो त्यो आउँछ कि तर होइन ठिकै छ भन्ने लाग्छ. तर त्यस्तो केही रिजनहरू छ जुन कारणले म गर्न चाहदिनँ. अब भविष्यमा पनि त्यो तपाईँबाट मोडलिङ म 15 सेकेन्डमै रमाउने मान्छे होइन, मलाई यही ठिक लाग्छ कि बडी एक्सपेक्टेसन पनि नगरौँ भन्ने लाग्छ. चिन्ने चाहिँ कति गर्नुहुन्छ बाटो हिँड्दाखेरि तपाईँलाई? चिन्नुहुन्छ मनु दिदी होइन, मलाई हजुरको यो गानामा गरेको भिडियो मनपर्छ भन्नुहुन्न क्या. मलाई यो लाइनमा बोलेको यो कुराहरू मेरो जीवनमा एकदम मेल खान्छ भन्नुहुन्छ. मलाई इन्स्टाग्राममा त्यस्तै टाइपको भिडियो त्यस्तै टाइपको मेसेजहरू लेखेर पठाउनुहुन्छ होइन, जो चाहिँ बोल्न सक्नुहुन्न कसैको घरको बुहारी होस् या होइन मेरो नाम नलिकन यो भिडियो बनाइदिनु न यस्तो लेखेर भन्नुहुन्छ नि. मलाई म लाग्छ कि अझै यो स्टेजमा आएर पनि कति छोरी मान्छेहरू नबोलिकन दबिएर बस्नुपर्ने सिचुएसन छ क्या. तपाईँले पछिल्ला चाहिँ हुन्छ नि सामाजिक घटनाहरूमा धेरै आवाज पनि उठाएको हामीले पायौँ होइन, त्यो त आफूमाथि पनि कुनै समय त्यो भएर अथवा आफूले भोगेर र चाहिँ अब चाहिँ बोल्नुपर्छ, हामीले नबोले कसले बोल्ने भन्ने पनि एउटा बानीको विकास होला पक्कै पनि. एकजनाले आवाज उठाएपछि डेफिनेटली पछाडि सपोर्ट गर्ने मान्छे भइहाल्नुहुन्छ क्या. तर कस्तो हुन्छ भने छोरी मान्छेको हातमा सुरुमा त्यो बोलोस् अनि म बोल्छु अनि म ब्याक सपोर्टमा बोल्छु भन्ने हुन्छ. बोल्दा बोल्दै सब होल्ड भइदिने क्या, कोही नबोल्ने क्या त्यस्तो कुराहरूमा. अनि मलाई त कसैको केही लाग्यो भने मलाई मन पऱ्यो भने म भिडियो बनाइहाल्ने, सपोर्ट गर्नेले गर्नुहुन्छ, नगर्नेले भिडियोमा लाइक कमेन्ट गर्नुहुन्छ, मोटिभेट गर्नुहुन्छ. मोटिभेट गर्नु भनेकै सबैभन्दा ठुलो सपोर्ट हो. फेरि मनु अर्को कुनै मन छुने लाइन सुनाइदिनुहोस्। मन छुने लाइन भन्दा नि सबैजनाले रुचाउनु भएको चाहिँ अझै पनि लाइभमा आएर धेरैजनाले भन्नुहुन्छ होइन, सुन गुमाउँदा खुब मन रोयो अहिले महसुस भयो हिरा लेख्या रहेछ भाग्यमा. कति राम्रो. हिरा केलाई मान्नुहुन्छ आफ्नो जीवनमा? मेरो छोरीलाई मान्छु. भनेपछि छोरी चाहिँ टिकटकमा कतिको देखिनुहुन्छ हजुरको? म ल्याउँछु होइन, तर त्यति धेरै एक्टिभली ल्याउँदिनँ, त्यति धेरै एक्टिभ चाहिँ छैन. एकल भिडियो बनाएरै चर्चामा रहनुभयो कि बिचबिचमा साथीहरूले पनि साथ रह्यो? होइन होइन दाइ, हाम्रो चाहिँ कस्तो भने एउटा टिम नै थियो होइन, अहिलेसम्म मलाई त्यही टिमले सपोर्ट गर्नुहुन्छ. म यहाँसम्म पुग्नुको कारण पनि मेरो त्यही क्यामराम्यान भाइहरू, म मेरो को एक्टर नै भनौँ न 15 सेकेन्डमा त त्यो भाइहरूले गर्दै हो. म एक्लै त म कुनै पनि टिमवर्क बिना साँच्ची नै सक्सेस हुन्छ जस्तो लाग्दैन कि. राम्रो मेकिङ गरेर मेहनत गरेर भिडियो बनाउनुहुन्छ, त्यसको लागि चाहिँ समय कति खर्चिनुहुन्छ तपाईँले? लगभग आधा एक घन्टा. कन्सेप्टवाला भिडियो छ भने आधा घन्टा, भोइस ओभर गर्दा ओर्दा एक घन्टा. त्यो छायाङ्कन स्थल चाहिँ कता हुन्छ? जहाँ मन पऱ्यो त्यही. अहिले त यस्तो हुन्छ, हाम्रोमा आइदिनु हाम्रोमा भिडियो गरिदिनु भन्नुहुन्छ, अनि त्यो हुँदा चाहिँ हामीलाई एकदम इजी हुन्छ कि. तपाईँ धेरैको मनपर्ने टिकटक युजर हुनुहुन्छ, मैले धेरै टिकटक युजरहरूसँग कुराकानी गरेर तपाईँको नाम आएको छ, हजुरलाई मनपर्ने टिकटक युजर चाहिँ को हुनुहुन्छ? मलाई सबै मनपर्छ दाइ होइन, मलाई एकदमै मलाई तर मनदेखि चाहिँ कस्तो भने मलाई यो लिपसिङ गर्ने यो गर्ने त्यो गर्ने टिकटकर भन्दा पनि कुनै सोसाइटीमा घटेको घटनालाई होइन प्रस्तुत गर्नु भनेको नट अ जोक, कति मेहनत लाग्छ त्यो सोच त्यो एक्ट सबै. अनि मैले एउटा भिडियो बनाएको थिएँ कुन चाहिँ टिकटकरलाई भेरिफाइड भएको हेर्न चाहनुहुन्छ भनेर होइन, मलाई मनदेखि टिकटकले भेरिफाइड गर्ने गरिदिए हुन्थ्यो भनेर चाहिँ म एकदम मेरो हार्टली म रेस्पेक्ट गर्छु होइन. एकजना हुनुहुन्छ हाम्रो उत्सव दाई, उत्सव ढकाल झापाकै हुनुहुन्छ, पूर्वकै हुनुहुन्छ. उहाँ चाहिँ कन्सेप्टमा भन्नुहुन्छ भने एकदम वाव होइन, उहाँलाई कसैको डर पनि छैन,
त्यो कन्सेप्ट भिडियो उहाँकै हेर्नुभयो भने एकदम क्या लाइक हुन्छ नि यस हि इज द वान भन्ने लाग्छ क्या टिकटकमा. टिकटकले चाहिँ त्यस्तो मान्छेलाई भेरिफाइड गरोस् जसले चाहिँ सोसियल अवेरनेस हरेक भिडियोहरू बनाउँछ कि. मलाई चाहिँ उहाँ एकदमै मनपर्छ. अलिकति फरक फरक तरिकाले गर्न खोज्ने हाम्रो विराटनगरकै दया हुनुहुन्छ सञ्जय श्रेष्ठ होइन, उहाँ पनि मलाई एकदमै राम्रो लाग्छ किनभने उहाँले लाइक्स भ्युज भन्दा पनि एकदम इन्टरटेनिङ पार्टले जानुहुन्छ क्या. इन्टरटेनिङ टाइपको क्या, कसैलाई एकदम डिप्रेस्ड भएको छ भने पनि उहाँको प्रोफाइल खोलेर हेऱ्यो भने इनफ हुन्छ कि. एकदम राम्रो लाग्छ मलाई चाहिँ. अब मनो सामाजिक कुराहरू उठाइरहँदाखेरि गाली ताली सबै मिलिहाल्छ, कतिको गाली अथवा ब्याड कमेन्ट्सले प्रभाव पार्छ तपाईँलाई? मलाई यस्तो हुन्छ दाइ, पहिलादेखि मलाई ब्याड कमेन्ट्स आएको भए म पचाउँथेँ, युज टु हुन्थेँ होइन, मलाई ब्याड कमेन्टै आउँदैन थियो. अनि कहिले काहीँ कसैलाई प्याच ब्याड कमेन्ट गरिदिनु भयो, अब कुनै कपडा मिलेको छैन भने ब्याड कमेन्ट गरिदिनु भयो भने मलाई रात पनि निन्द्रा लाग्दैन साँच्ची हो. म ब्याड कमेन्ट पचाउनै सक्दिनँ किनभने ला किन नबुझिदिएको होला भन्ने टाइपको लाग्छ. हुन त मैले इग्नोर गर्नुपर्ने हो होइन, तर सबैजनाले माया गर्दै घरको मान्छेले होइन मम्मीले धेरै माया गरेर कहिले काहीँ गाली गरिदिनु कति मन दुख्छ होइन, त्यस्तै पनि एक्ज्याक्टली त्यही हुँदो रहेछ कि. टिकटक थ्रु अथवा कहीँ कतै सोसियल साइटमा देखेर अहिले प्रेम प्रस्ताव चाहिँ कति आउँछ तपाईँलाई? प्रेम प्रस्ताव अब म एउटा साक्षी भन्नुपर्दा आइएम सिङ्गल मम होइन, म 16-17 एजको मान्छे होइन. ल के अरे आई लभ यु मलाई तिमी मन पऱ्यो यो त्यो होइन, अब प्रेम प्रस्ताव कस्तो भन्नु अब त्यस्तो आउँदैन. म गइहालेँ भने पनि त्यो टाइपमा फेरि जाने मान्छे होइन, म त सिधा हो मेरो छोरी छ होइन. राम्रो लाग्छ भन्ने त हुन्छ नि, राम्रो लाग्छ भने त सबैजना ऊ दाइले राम्रो लाग्छ भन्नुहुन्छ कहिलेकाहीँ इन्टरभ्यू लिँदा होइन, अनि दिदी मलाई कस्तो मनपर्छ भन्नुहुन्छ. प्रायः नर्मली त मलाई एड्रेस गर्ने भनेको दिदी भनेर गर्नुहुन्छ धेरैजनाले, तर अब चाहिँ हरेक एउटा सम्बन्ध बिग्रिसकेपछि अर्को सम्बन्ध जोड्नुको लागि धेरै सोच्नुपर्ने हुन्छ छोरी मान्छेले पनि होइन. तर सोच्दा सोच्दै कहिलेकाहीँ धेरै कुरा बिग्रिन्छ पनि, अनि एकदमै कि त बच्चा छ भने बच्चासँगै खुसी भएर बस्नु हो होइन, होइन भने सोच्नु त एकदमै सोचेर गर्नुपर्छ अर्कोसम्म. त्यही भएर मलाई मलाई मन पऱ्यो मसँग बिहा गर्ने हो यहाँ हो भनेर मलाई वास्तो लाग्दैन. भनौँ अन्तिमतिर छौँ लाइन एउटा फेरि मिठो सुनौँ, तपाईँको हरेक लाइनले छोयो. यो लाइन चाहिँ त्यो मान्छेहरूको लागि होइन जसले चाहिँ जसलाई म एकदम धेरै माया पनि गर्छु होइन, आफन्त भयो सबैजना भयो होइन, अनि कहिलेकाहीँ त्यही आफन्तहरूले नराम्रो गरिदिँदाखेरि चाहिँ मलाई यस्तो कुराहरू भन्न मन लाग्छ होइन. म भनिरहेको हुन्छु मलाई एभ्री हरेक इन्टरभ्यूमा मलाई यो लाइन भन्न पनि मन लाग्छ क्या. कहिलेकाहीँ राशिफलमा शत्रुको नाश लेखेको देख्दा कतै कतै मनमा डर लाग्ने गर्छ, कतै मेरो आफन्तलाई केही हुने त होइन. मलाई चाहिँ एकदम आफ्नो सोचेर कति कुराहरू गरिन्छ होइन, तर ब्याकमा आफ्नो मान्छेहरूबाटै त्यो विश्वासघातहरू पाइन्छ कि. तपाईँको त्यो सन्दर्भ के हुन्छ बढी जसो यो लाइनहरू सिलसिलामा चाहिँ? लाइनहरूको मैले जे हरेक भिडियोमा मेरो भोगाईहरू मैले प्रस्तुत गरिरहेको हुन्छु, मेरो भोगाईसँग अरूको भोगाई मेल खान्छ खान्छ कतिको, त्यही भएर त्यो भिडियो बनाइरहनु भएको हुन्छ होइन. अनि मलाई त्यस्तो धेरै नै लाग्दिनँ आजकल चाहिँ, ए मेरो मात्रै टेन्सन हो र अरूलाई पनि त हुँदो रहेछ भन्ने लाग्छ मलाई. टिकटकबाट जुन लाइभ बसेर गिफ्ट नकमाए पनि टिकटकबाट कमाई त हुन्छ होला नि मनको पनि, अर्को कुनै प्रमोसनल कुराहरूले? प्रमोसनल कुराले हुन्छ त, कुनै ब्रान्डको भयो होइन, जस्तै प्रमोसन भिडियोहरू गरिरहेको हुन्छु म चाहिँ. यसरी डाइरेक्ट कुनै कम्पनीसँग कुनै ब्रान्डसँग कनेक्सन भएर नै मैले इन्कम गरिरहेको हो, त्यसरी टिकटकमा लाइभमा एक घन्टा दुई घन्टा तिन घन्टा बसेर चाहिँ होइन. टिकटकमा केही कुराको चाहिँ प्रमोसन गरिसकेपछि त्यसरी पनि चाहिँ कमाउन सकिन्छ होइन? सकिन्छ. टिकटक के रहेछ तपाईँले लाइफमा तपाईँलाई चाहिँ त्यसबाट तपाईँले चाहिँ के ठान्नुभयो टिकटकलाई र टिकटकको भविष्य के छ? टिकटक साँच्ची भन्नुपर्दा एकदम एउटा सेन्टेन्समा भन्नुपर्दा टिकटक एउटा औषधि हो त्यो मान्छेहरूको लागि जसले चाहिँ जो चाहिँ घरमा बसेर होइन एकदम डिप्रेस्ड हुनुहुन्छ या टेन्सन हुनुहुन्छ या केही कुरा गर्न सक्नु भएको छैन होइन, टिकटक एउटा मेडिसिन हो क्या त्यो मान्छेहरूको लागि. अनि अहिले त एकदम घरमा बसेर फ्यामिलीसँग हेर्ने इन्भाइरोमेन्ट पनि छैन टिकटक होइन, कहिलेकाहीँ हेरिदिँदा त्यस्तै शब्दहरू प्रयोग गरेको भिडियोहरू आउँछ बच्चासँग बसेर. पहिला एकदम फ्यामिलियर एप भनेर जुन प्रकारले निस्क्यो टिकटक अहिले त्यो छैन कि. हुन त सबै कुरामा एउटा सकारात्मक नकारात्मक कुराहरू हुन्छ हुन त, तर अहिले आएर चाहिँ टिकटक एउटा कमाइ होइन, एउटा कमाउने कुराहरू, लाइभमा आउने गिफ्ट माग्ने यो थियो. मलाई कसैले गेम खेलौँ न भन्यो भने म खेल्दिनँ क्या, किनभने आई डोन्ट निड द्याट गिफ्ट कि. त्यो गिफ्ट पनि म त साँच्ची भन्नुपर्दा बाहिर जति नेपालीहरू हुनुहुन्छ नि एकदम ट्रल बनिरहेको छ क्या. मैले बिहान पनि देखेको थिएँ
एउटा स्यालेरी आउने टाइम भएन बुढा भनेर बुढीले मेसेज गर्छ नि उताबाट, छैन यसपालिको स्यालेरी मेरो सक्यो, टिकटकमा फलोवर्स बढाउँदा बढाउँदा गिफ्ट दिँदा दिँदै भनेर त्यो भिडियो आएको थियो क्या। एक्ज्याक्टली हुन्छ पनि त्यही आजकल नेपालीहरूको के, त्यो फलोवर्स बढाउने चक्करमा आफ्नो फ्यामिली कतातिर लाँदैछु भन्ने कुरा पनि धेरैजनाले बिर्सिसक्नुभयो। भनेपछि यो प्रथाको चाहिँ तपाईँ विरोध गर्नुहुन्छ? मैले यसरी विरोध गर्छु भन्यो भने त भोलि मेरो ट्रल भन्छ, म विरोध गरेको होइन, होइन तर खुसी लाग्छ दिनुहोस् होइन, तर आफ्नो फ्यामिली सिचुएसन बुझेर होइन, महिना अवस्था हेरेर 50,000 कमाउनुहुन्छ महिनाको भने 40,000 गिफ्ट दिएर 10,000 के गर्नुहुन्छ फ्यामिलीले होइन। हो तर यो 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 ट्रलहरू चाहिँ एकदम बनिरहेको, म विरोध गर्दिनँ अहिले फेरि, म हरेक इन्टरभ्यूमा ला मैले के बोलिदिने होला, मैले बोल्दा के गरिदिने होला भने मलाई डर मात्रै हुन्छ। कमाए करोड कमाए भन्ने साथीहरूलाई सुन्दा चाहिँ कस्तो लाग्छ त? होइन म त कङ्ग्रेचुलेसन्स भन्छु, किनभने उहाँले चाहिँ लुटेको होइन के त्यो, उहाँ आफ्नो क्वालिटी उहाँ क्यापेबल हुनुहुन्थ्यो, अरूसँग माग्नुको लागि अरूले दिनको लागि उहाँले ब्रेन वास गर्न सक्ने क्यापेसिटी थियो, उहाँले कमाउनु भयो, त्यसमा उहाँलाई केही भन्नै मिल्दैन क्या। धेरैजनाले ए यसलाई यस्तो यस्तो भन्नै मिल्दैन, लुटेको त होइन नि त, जबरजस्ती उसको गोजीको निकालेको त होइन नि त, उसको क्यापेसिटी थियो, उसले कमायो सक्यो त। अब तपाईँलाई मैले शुभकामनाको लागि यता मोडलिङ फिल्डको दिउँ भने बाँकी रहेन, त्यो कुरामा शुभकामना दिन मैले चाहिँ हजुरले यसरी समाजलाई चाहिँ सुसज्जित बनाउनलाई र समाजमा नराम्रो पक्षहरू हटेर जाओस् होइन, महिला हिंसाको कुराहरू उठाउनुहुन्छ, महिला हिंसा रोकियोस् भन्ने कुराहरू तपाईँको देखिरहेको हुन्छु मैले, र चाहिँ धेरै टचिङ लाइनहरू गरेर धेरैको मन छुने प्रयास अझै तपाईँको रहिरहोस्। र अब टिकटकलाई लिएर केही छ सपना त्यस्तो, 15 लाखभन्दा माथि फलोवर्स हुन्छ र अब अब त मिलियन पुऱ्याउने चाहना थियो होइन, 10 मिलियन भए पनि मिलियनै हो, 1 मिलियन भने पनि मिलियनै हो होइन, 1 मिलियन तर मिलियन पुऱ्याउने एउटा सपना थियो, मिलियन भयो, 10 मिलियन भए पनि, 5 मिलियन भए पनि, म मिलियन फलोवर्समा मलाई मिलियनजनाले माया गर्नुहुन्छ भन्ने भयो, मलाई म यतिमा सेटिस्फाइड छु। मलाई लाइक्स आएन, मलाई लाइक्स आएन मलाई टेन्सन लाग्दैन दाइ, मलाई भ्युज आउनु पऱ्यो, किनभने त्यो भिडियो चाहिँ मलाई ती मान्छेहरूसँग पुग्नु पऱ्यो कि, मलाई 10,000 लाइक्स मलाई केयर लाग्दैन, तर 10,000 भ्युज आयो भने म खुसी हुन्छु। मान्छे धेरै लाइक्सको पछि कुदिरहनु भएको छ, तर म चाहिँ भ्युजको पछि कुद्ने मान्छे। त्यस्तो केही छ अब चाहिँ केही दिम टिकटकबाट अझै नयाँ कुराहरू? नयाँ कुरा भन्दा पनि एभ्री डे मैले नयाँ कुरा दिन खोजिरहेको हुन्छु होइन, अझ धेरै राम्रो राम्रो कुराहरू, अझ धेरै सोसियल अवेरनेस भिडियोहरू म लिएर आउने कोसिस गर्छु, अझ धेरै राम्रो गर्ने ट्राई गर्छु, अझ धेरै मायाको एक्सपेक्टेसन पनि गरेको छु, अनि यति धेरै माया गर्नुभएको छ मनुखड्का भनेर होइन, एउटा म एउटा डिप्रेस्ड म एउटा ब्रोकन मान्छेलाई पनि फेरि केही गर्न सक्छु भन्ने यहाँहरूको मायाले मलाई यहाँसम्म पुर्याउनु भएको छैन। यहाँभन्दा ठुलो मैले टिकटकले मलाई जति दिएको छ मैले सायद टिकटकलाई दिन सक्दिनँ होला त्यति। हुन्छ, धेरै अगाडिका तपाईँको कामको लागि भविष्यको लागि शुभकामना छ। थ्याङ्क यू सो मच है, छुटिन्छौँ। थ्याङ्क यू सो मच दाइ। मनु खड्का र उहाँसँगको मिठो गफ र धेरै भोगाएका कुराहरू र विगतलाई चाहिँ मैले त्यति धेरै कोट्याउन चाहिँ होइन, किन भन्दाखेरि कतिलाई हुन्छ आफ्नो चाहिँ अलिकति अध्ययारो विगतलाई सम्झिँदाखेरि मन दुख्न सक्छ। मनुले अब दिल खोलेर आफैले भन्नुभएको छ धेरै कुराहरू, त यो बसाइमा मनुको इन्टरभ्यू हेर्न चाहने स्पेसली नयाँ नयाँ न्युज नेपालबाट हेर्न चाहने साथीहरूको लागि त यो चाहिँ उपहार थियो। प्लिज भिडियोलाई सेयर गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। क्यामरामा हाम्रो विकल्प प्रधान श्रेष्ठ, म शिशिर भण्डारी इटहरीमा रहेको छु, बिदा माग्छु, नमस्कार।